भूकम्प आउँदाखेरि अब मम्मी म सबैजना थियो भूकम्प आएको कति 3-4 महिनापछि मेरो मम्मी बित्नुभयो मेरो मम्मी ब्लड क्यान्सर भएर बित्नु भएको अनि ड्याडी पनि ब्लड क्यान्सर अनि म सानबा घर बसेँ अनि मेरो यहाँ घर नबनिएको भए म सानबा घर बस्नु पऱ्यो भने मलाई नरमाइलो लाग्थ्यो किनकि अब आफ्नै घर भएन भने त अरूहरूले हेप्छन् यसको घर छैन अब कोहीले त यसको आमा बुवा पनि छैन भने हेप्छन् आफ्नै घरमा बस्नु पाइन्छ अरूको वचन सुन्नु पर्दैन मलाई त हाम्रो घर बनिदिनु जस्तो लाग्थ्यो तर बन्यो हामीलाई घर बनाउनलाई काइटा संस्थाले सहयोग गर्नुभयो धेरै खुसी लागिरहेको छ अब अर्का घरमा बस्नु सट्टा त आफ्नै घरमा अब दुःख सुख गरेर बस्नु पाउँदा खुसी लाग्थ्यो